सुरु गर्दै जान्छ आउँदै गर्छ नि है त्यो ठ्याक्कै डिस्टर्ब हुन्छ क्या जोइन गर्दा आउँछ ठीक छ ओके यहाँ है सुनिँदै छ क्यान यु हियर मी हजुर सर यस सर हजुर सर ओके हेरौँ अहिले मैले के भनेको भने जस्तो यहाँनिरको रियाक्सनमा हेर है जस्तो यो सबस्ट्रेट सपोज गरेको यो सबस्ट्रेटमा हेलोजन यहाँबाट रिलिज भयो ठीक छ यहाँबाट हेलोजन रिलिज भइसकेपछि के भयो भने एडजसेन्ट यो कार्बनको एडजसेन्ट पोजिसन भनेको यो कार्बन पनि एडजसेन्ट कार्बन हो यो कार्बन पनि एडजसेन्ट कार्बन हो यो कार्बन पनि के हो एडजसेन्ट कार्बन हो अनि नेक्स्ट स्टेपमा हाइड्रोजन एब्स्ट्राक्सन हुने भनेको के हो अल्फा हाइड्रोजन हो एब्स्ट्राक्सन अफ अल्फा हाइड्रोजन सिन्स इट इज मोर एसिडिक बेसले त्यही अल्फा हाइड्रोजन एब्स्ट्राक्सन गर्ने हो त्यो अल्फा हाइड्रोजन एब्स्ट्राक्सन गर्दा यहाँबाट एब्स्ट्राक्सन हुन पनि सक्छ यहाँबाट हुन पनि सक्छ यहाँबाट पनि सक्छ नि त थ्योरेटिकली यो त दुईटै CH3 भएको भएर एउटै भएको भएर मैले एकै ठाउँ लेखेँ यो फरक हुने भएको भएर फरक ठाउँ देखाउन खोजेको अहिले के भयो भने यहाँनिरको हाइड्रोजन एब्स्ट्राक्सन भइदियो भने यो कम्पाउन्ड बन्छ यहाँनिरको हाइड्रोजन एब्स्ट्राक्सन भइदियो भने यो कम्पाउन्ड बन्छ हो कि होइन अब त्यो दुईटा मध्ये सेडजेफ रुल अथवा जेडसेफ रुल एउटै हो त्यसले के भन्यो भने मोर substituted product is the major product भनेको यहाँ लेखा छ during elimination more substituted product will be the more stable and therefore the predominant product भनेको जुन चाहिँमा एब्स्ट्राक्सन गराउँदा बढी सब्स्टिट्युसन आउँछ अल्काइल ग्रुपहरु जतापट्टि बढी सब्स्टिट्युटेड भएको हुन्छ त्यही अनुसारको प्रोडक्ट बन्छ भनेको अब सब्स्टिट्युसन भनेको हामी पहिला पनि पढाएको छ एडिसनमा पनि यहाँ हेर त यो कार्बन सँग हाइड्रोजन भनेको यहाँ Cr2 भयो के हैन हजुर लेफ्ट साइडमा के भयो यसको तोरे देलियो क्याल्कुना पक्लेले भी याद न है यो लेफ्ट साइड त मम्मी थेलको अरे त्यो पछाडी ब्याकग्राउन्ड साउन्ड अफ गर्दियो त बाबु म्युट गर यहाँ यो C छ नि यो पहिलो कम्पाउन्ड हजुर सर यो पहिलो कम्पाउन्डको लेफ्ट डबल बन्डको लेफ्ट साइडमा के छ CH2 छ कि Cr2 छ Cr2 छ सर गुड अनि राइट साइडमा के छ CR CHR छ CHR सर हो भनेको यो कसको सब्स्टिट्युटेड भयो त ट्राई भयो किनभने एउटा दुईटा तीनटा अल्काइल ग्रुप आयो नि त त्यो अल्काइल ग्रुप सेम भयो नि हुन्छ डिफरेन्ट भयो नि हुन्छ के त्यसलाई चाहिँ ओरी गर्नु परेन मात्रै CH2 मा त्यहाँ भएको चारवटा हाइड्रोजन कतिवटा अल्काइल ग्रुपले रिप्लेस भयो त्यही गर्ने एमा तीनवटा रिप्लेस भयो त्यो भएर यो के भयो ट्राई सब्स्टिट्युटेड हो राइट त्यो कोन लेख्यो खाली सुन अब यो सेकेन्डको हेर त सेकेन्डमा कतिवटा रिप्लेस भएको छ भन त यहाँको दुईटा हाइड्रोजन नै छ पहिलो लेफ्ट साइडको कार्बनसँग भएको राइट साइडको कार्बनमा भएको दुईटा हाइड्रोजन के ग्रुपले रिप्लेस भएको छ त आर ग्रुपले यो एउटा अल्काइल ग्रुप यो अल्काइल ग्रुप सेम भयो नि हुन्छ डिफरेन्ट भयो नि हुन्छ भनिहालेँ मैले हजुर सर त्यो भएर यो सेकेन्ड चाहिँ डाइ सब्स्टिट्युटेड भयो पहिलो चाहिँ के भयो त ट्राई सब्स्टिट्युटेड त्यो भएर सेडजेफ रुल अनुसार के हुनुपर्छ भने यो पहिलो चाहिँ प्रिडोमिनेन्ट प्रोडक्ट हुनुपर्छ यो चाहिँ माइनर प्रोडक्ट हुनुपर्छ तर यो किन यस्तो हुन्छ यो एक्सेप्सनमा छ मैले अहिले भन्छु तर सेडजेफ रुल भनेको के भने जहिले पनि ट्राई सब्स्टिट्युटेड बन्ने चान्स छ भने ट्राई सब्स्टिट्युटेड बनाउने डाइ सब्स्टिट्युटेड बन्ने छ भने डाइ सब्स्टिट्युटेड बनाउने त्यो भएर सेडजेफ रुलले एक्सप्लेन गरेको के भने ड्युरिङ एलिमिनेसन रियाक्सन मोर सब्स्टिट्युटेड प्रोडक्ट विल बी व्हाट प्रिडोमिनेन्ट प्रोडक्ट भनेको यहाँनिर त्यो भएर अघिकोमा मैले के भनेको भने ओरिएन्टेसनमा if product formed during elimination is totally governed by what सेडजेफ रुल भनेको अहिले बुझ्यो ओके अब यसमा त्यसो भए यसमा सपोज गरे यहाँ हेर त यो कम्पाउन्ड तिमीहरुसँग कपी छ भने अहिले प्र्याक्टिस गरे नि हुन्छ अब मैले E2 को E1 को त्यो भयो अब E2 को के भयो त E2 मेकानिजम कम्प्लिट इन सिंगल स्टेज राइट
हजुर सर सिंगल स्टेपमा हो भने अल्कोहलिक बेसले हाइड्रोजन एब्स्ट्राक्सन गर्छ अल्कोहलिक बेसले यहाँ हेर यो अल्कोहलिक बेसले हाइड्रोजन तान्यो हाइड्रोजन तान्दा हाइड्रोजनको प्लस तान्नु पर्यो त्यो भएर यो बन्ड यहाँ गयो त्यतिबेला यसको पेन्टाभ्यालेन्सी भयो यो ग्रुप यहाँबाट रिलिज भएर गयो र कम्पाउन्ड बन्यो बुझ्छ कम्पाउन्ड बनेको हजुर बुझ्दैन यो मेकानिजम हजुर सर बुझ्यो सर यो त त्यो भएर रियाक्सन प्रोसिड हुँदा सिंगल स्टेपमा प्रोसिड हुने भएको भएर रेट टोटली डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ बोथ अफ द सबस्ट्रेट है अनि यसको पनि टेन्डेन्सी के हुन्छ भने टर्सरीकै बढी हुन्छ किनभने टर्सरीमा धेरै अल्फा हाइड्रोजनहरू हुन्छन् अनि त्यसबाट त्यसको एब्स्ट्राक्सन गराउन मोर एसिडिक हाइड्रोजनहरू बढी भइदियो भने एब्स्ट्राक्सन गराउन सजिलो हुन्छ देयरफोर टर्सरीमै रेट चाहिँ बढी हुन्छ अनि यसको पनि प्रोडक्ट बनेको काम if there is possibility for the formation of multiple product again the predominant product will be governed on the basis of Scherzer rule and rate depends on concentration of both of the substrate and the base used and only difference is that if you use high concentration of base अघिबाट भनेको छु यो बेसको कन्सन्ट्रेसन धेरै रहेछ भने it will proceed through E2 mechanism यो बेसको कन्सन्ट्रेसन लो रहेछ भने it will proceed through कुन mechanism E1 mechanism अब यसमा हेर यो कसरी तिमीहरुले प्र्याक्टिस गर त अहिले यसमा त उस्तै छ मैले एउटा अनि यो एभिडेन्सहरु दिन्छु यहाँ हेर काइनेटिक एभिडेन्समा इट इज सेकेन्ड अर्डर राइट हजुर सर E2 go mechanism one step mechanism right yes sir and rate will be equals to rate constant into concentration of alkyl halide into concentration for what base okay next alkyl group को nature ले भनेको टर्सरी में बढी हुन्छ because it contain larger number of k more acidic hydrogen base strong base चाहिन्छ लिभिङ ग्रुप स्ट्रङ भइदियो भने रियाक्सन फास्ट हुन्छ सल्भेन्ट चाहिँ यसमा चाहिँ के चाहियो त भने पोलारिटी डेभलप नहुने भएको भएर अगेन इन इज लाइक इन सब्स्टिट्युसन रियाक्सन यु प्रिफर एप्रोटिक सल्भेन्ट यो बुझ्छ नि भनेको यो बुझाछ यो एभिडेन्सहरु हजुर सर हजुर के बुझेन बुझिरहेको छ है ल अब त्यसो यहाँ तिमीहरूलाई एउटा काम भनिदिन्छु र अनि सजिलो हुन्छ तिमीहरूलाई एक्सप्लेन गर्न ल एउटा तिमीहरूसँग पोसिबिलिटी हुँदा यहाँ हेर है यो एक्सेप्सनल बिहेभियर छोड्यो भने अब यहाँनिर कमनमा के रहेछ दुवैमा कमन भने इभन रियाक्सन मेकानिजम कम्प्लिट्स इन 2 स्टेप सुन है मैले भनेको इभन रियाक्सन मेकानिजम कम्प्लिट्स इन 2 स्टेप First step is ionization step, right? हजुर Carbocation is formed. Once the carbocation is formed, if there is possibility for the formation of more stable carbocation, either due to alkyl shift or methyl shift, it will take place. And in second step, the alcoholic base, since it is highly basic, will abstract hydrogen from the adjacent position, giving the product. Therefore, rate depends on concentration of only on alkyl halide. Therefore, it is supposed to be the unimolecular reaction, and the rate of reaction depends on concentration of only what alkyl halide. Therefore, if we have to increase the rate of reaction, we should increase the concentration of alkyl halide, not by increasing the concentration of nucleophilic base. We can increase that. We cannot by increasing the concentration of alcoholic base. We cannot increase the rate of reaction. And if you talk about the orientation of either E1 mechanism or E2 mechanism, the product form is always governed by Scherzer rule, which simply states that during elimination reaction, more substituted alkene will be what major product. त्यो भएर Scherzer rule ले भनेको के भने empirical rule for predicting the favored alkene during elimination reaction and यसले के भन्यो भने more substituted product will be the major product. जस्तो more substituted कसरी छुटाउने हामी एडिसनमा पनि पढाएको थियौ कसैलाई याद छ भने यो CS2 लाई रिफ्रेस लिने CS2 मा भएको चारवटा हाइड्रोजन मध्ये कतिवटा हाइड्रोजन अल्काइल ग्रुपले रिप्लेस भएको छ त्यसैलाई त्यति सब्स्टिट्युटेड भन्ने जस्तो पहिलो कम्पाउन्डमा हेरे भने
चारवटै हाइड्रोजनहरु अल्काइल ग्रुपले रिप्लेस भएको छ therefore it is supposed to be what टेट्रा सब्स्टिट्युटेड टेट्रा सब्स्टिट्युटेड ठीक छ अनि यो सेकेन्डमा हेर त सेकेन्डमा चारवटा हाइड्रोजन मध्ये कतिवटा हाइड्रोजन रिप्लेस गराछ तीनटा अनि फेरि खै त यहाँ त बन्ड फुलफिल भएन नभन्नु त्यो फुलफिल नगरेको चाहिँ हाइड्रोजनको त्यो नदेखाउँदा सजिलो हुन्छ भनेर नदेखाइदिएको तिमीहरुलाई क्लियर होला भन्दा यो टेट्रा सब्स्टिट्युटेड भयो यो ट्राई सब्स्टिट्युटेड भयो भने शेरजेफ रुल अनुसार एलिमिनेसन हुँदा टेट्रा बन्ने चान्स पनि छ ट्राई बन्ने पनि चान्स छ भने कुन चाहिँ बनाउनु त अब टेट्रा बनाउने अनि यो अर्कोमा चाहिँ हेर त यो टेट्रा र ट्राई भयो अनि यो डाई सब्स्टिट्युटेडको भयो इलाएर त एमा पनि दुईटा हाइड्रोजन रिप्लेस भयो यसमा पनि दुईटा हाइड्रोजन रिप्लेस भयो यसमा पनि के भयो दुईटा हाइड्रोजन रिप्लेस भयो हो कि हैन अनि यो दुईटै हाइड्रोजन रिप्लेस हुँदा के भयो भने यो ट्रान्स पहिला बनाउने सिस पछि बनाउने किनभने ट्रान्सको स्टेबिलिटी के हुन्छ भनेर पढाएको छ अस्तिबाट हिट अफ हाइड्रोजनेसनले पनि भनेको थियो अनि यही बनाउने अनि मोनो सब्स्टिट्युटेड बन्छ भने लास्टमा बनाउने दिस इज शेरजेफ रुल तर यो शेरजेफ रुल कहिलेकाहीँ चाहिँ के हुन्छ भने शेरजेफ रुल अनुसार गराउँदा एक दुईवटा केसमा चाहिँ तिमीहरुले बनाउँदाको प्रोडक्ट कहिले पनि एक्सेप्सन बनाउनु परेन सुन है तिमीहरुलाई अहिले एक्सेप्सनल बिहेभियर सम्म चाहिँ पढ्नु परेन तिमीहरुले मात्रै मल्टिपल प्रोडक्ट इज फाउन्ड ड्यू टु शेरजेफ रुल भनेर शेरजेफ रुल अनुसारको प्रोडक्ट बनाउँदा पुग्यो तर इफ यु आर आस्क्ड टु डिफाइन शेरजेफ रुल त्यसको एक्सेप्सन पनि लेख्नु दुई तीनवटा एक्सेप्सन छ यदि यो बेस चाहिँ बल्की एकदमै बल्की बेस भइदियो भने त्यो शेरजेफ रुलले काम गर्दैन किनभने जस्तो यहाँ हेर जस्तो अहिले यो दुईटा प्रोडक्टहरु बनाउँदा त नर्मल शेरजेफ रुल अनुसार त यो फर्स्ट प्रोडक्ट चाहिँ के हुनु पर्थ्यो मेजर हुनु पर्थ्यो नि यो 72% भएर यो 28 हुनु पर्थ्यो भनेको मेजर धेरै धेरै यो पर्सेन्टेज याद गर्नु परेन मेजर भनेको ठाउँमा पर्सेन्टेजको न्यूमेरिकल भ्यालु लेख्दै पनि यहाँनिर भनेको नर्मल इफ द नर्मल शेरजेफ रुल होल्ड्स गुड then this should be the major product and this should be the minor product isn't it yes sir भने यो चाहिँ ट्राई सब्स्टिट्युटेड छ यो कस्तो सब्स्टिट्युटेड छ डाई सब्स्टिट्युटेड अनि शेरजेफ रुलले ट्राई पहिला बनाउनु भनेको थियो कि डाई बनाउनु भनेको थियो त ट्राई बनाउनु भनेको थियो मतलब यो त मेजर हुनु पर्थ्यो यहाँ 72 हुनु पर्थ्यो नि तर प्र्याक्टिकली यसमा के प्रब्लम छ भने एकदमै बल्की बेसहरु युज गर्यो भने यहाँ हेर त यो प्रोडक्ट बन्नको लागि त यो बिचको हाइड्रोजन एब्स्ट्राक्सन गर्नुपर्छ नि यो प्रोडक्ट बन्नको लागि त यो हाइड्रोजन तान्ने हो नि यो बल्की ग्रुप रहिछ भने बल्की भनेको लार्ज ग्रुप रहिछ भने बिचमा गएर एब्स्ट्राक्सन गर्ने चान्स के हुन्छ कम हुन्छ किन वरिपरि अरूले घेरेआ हुन्छ अनि त्यो बल्की ग्रुपहरु बिचमा जाने चान्स त के हुन्छ गाह्रो हुन्छ दुईजना बसेको ठाउँमा मोटो मान्छे गएर छिर्न भन्दा सानो मान्छे गएर बस्न एडजस्ट हुन सजिलो छ नि त त्यस्तै त हो त्यो पनि यो बिचको हाइड्रोजन एब्स्ट्राक्सन गर्नुपर्ने भएर यो ग्रुप एकदमै बल्की भइदियो भने यो तान्नु पर्ने नर्मली बिचको तर बिचको यो बल्की ग्रुपको कारणबाट यो तान्न नसकेर छेउकै तानेर जान्छ त्यो भएर त्यस्तो केसमा एकदमै बल्की बेसहरु युज भएको छ भने नर्मल शेरजेफ रुलले कहिलेकाहीँ के गर्न सक्छ काम नगर्न सक्छ भनेको बुझ्यो अनि अर्को कहिलेकाहीँ के हुन्छ भने त्यो लिभिङ ग्रुप एकदमै पुअर छ भने पनि काम नगर्न हुन्छ किन लिभिङ ग्रुप त स्ट्रङ भए पनि रेट फास्ट हुने हो रियाक्सन अब त्यसले गर्दा हिर्कायो लिभिङ ग्रुप जाँदै नजानी भइदियो भने पनि हुन्न र कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ एउटा मात्रै डबल बन्ड बनाउँदा त यो पोसिबिलिटी आउँदैन एलिमिनेसन रियाक्सनमा त मल्टिपल डबल बन्डहरु पनि बन्न सक्छन् नि मल्टिपल डबल बन्डहरु बन्यो भने कहिलेकाहीँ के हुन्छ भने त्यो मोर सब्स्टिट्युटेड भएको ठाउँमा कन्जुगेटेड डाइइन नबनेर लेस सब्स्टिट्युसन भएको ठाउँमा पनि कन्जुगेटेड डाइइन बन्दिन सक्छ अनि हामी अस्ति पढिरहेका थियौ कन्जुगेटेड डाइइन रिजोनेन्समा जान सक्ने भएको भएर कन्जुगेटेड डाइनको स्टेबिलिटी के हुन्छ भनेको थियो बढी हुन्छ भनेको थियो त्यो भएर यो एकदमै बढी भनेको मल्टिपल बन्डहरु फर्मेसन हुने खालको एलिमिनेसन कहीं भएछ भने के हुन्छ भने कन्जुगेटेड डाइइन बनाएको केसमा पनि यो नर्मल शेरजेफ रुलले होल्ड नगर्न सक्छ नभए अरु सबै कन्डिसनमा
शेड्जेफ रुल अनुसारकै प्रोडक्ट बनाउनु पर्छ र तिमीहरूले अहिले चाहिँ के कन्फ्युजन नहुनु भने always you make the product totally with reference to what शेड्जेफ रुल तर तिमीहरूलाई कसैले फेरि if you are asked to define शेड्जेफ रुल you have to state that during elimination reaction more substituted product will be the major product भनेर लेख्नु पर्यो अनि more substituted product major product हुँदाखेरि यो अनुसारको यी tetra tri भनेर लेख्नु पर्यो sometimes due to presence of more bulky bases normal शेड्जेफ rule may not hold good and sometimes when conjugated diene are produced the normal शेड्जेफ rule may not hold good भनेर यो काम एक्सप्लेन गर्नु पर्यो is it clear up to here हजुर सर यो चाहिँ यसमा के बुझ्छ रे तर मेजर प्रोडक्ट भनेको बल्की प्रोडक्टलाई बुझ्ने हैन बल्की प्रोडक्टलाई मेजर सब्स्टिट्युटेड प्रोडक्टलाई चाहिँ मेजर प्रोडक्ट हाइली सब्स्टिट्युटेडलाई जस्तो यसमा चाहिँ यो चाहिँ बडी सब्स्टिट्युटेड छ त्यो भएर मेजर प्रोडक्ट भनेको यो हुनुपर्छ भनेको अब क्वेशन यसरी सोध्यो यहाँ सुन क्वेशन सोध्यो कसरी भने व्हाट ह्यापेन्स when 2-bromo 2-methyl butane यो कम्पाउन्ड छ नि त यही यो 2-bromo 2-methyl butane reacts with alcoholic base भन्यो भने के गर्ने त अब what happens when 2-bromo 2-methyl butane reacts with alcoholic base भन्यो भने के गर्ने जेडसेफ अनुसार प्रोडक्ट बनाउने जेडसेफ अनुसारको प्रोडक्ट बनाउने अब रिएक्सन चाहिँ एसन के रे E1 बाट लाने कि E2 बाट लाने त केही भनेन नि त किनभने अब 2-bromo भनेको यो टर्सरी बन्छ राइट यो ब्रोमिन गएपछि टर्सरी बन्छ नि हजुर हजुर अनि यो टर्सरी बनेपछि पनि जाने चाहिँ E1 बाट भयो नबनिकन डाइरेक्टली हाइड्रोजन एब्स्ट्राक्सन गराइदियो भने के भयो त E2 भयो अब तिमीहरूले टर्सरीकै E1 को रेट पनि टर्सरीकै बढी E2 को पनि टर्सरीकै बढी थियो भने तिमीलाई त्यसरी भन्दा whether you will proceed the reaction through E1 mechanism or you will proceed through E2 mechanism अब कताबाट लाइन त मैले भनेको क्वेशनमा 2-bromo 2-methyl butane लाई अल्कोहलिक बेस सँग रिएक्सन गर्दा के हुन्छ भनेर सोध्यो भने तिमीहरूले रिएक्सन E1 मेकानिजमबाट लान्छ कि E2 बाट भनेर सोधेको जेबाट लाए पनि एउटै हो दुईटैबाट लानु पर्यो जेबाट भन्नु भएन दुईटैबाट देखाउनु पर्यो तिमीहरूले के गर्नु पर्यो भने एउटै सबस्टेन्स भएपछि इफ हाई कन्सन्ट्रेसन अब एउटै हुँदाखेरि त केमा डिपेन्डेन्ट हुन्छ भने मैले कन्सन्ट्रेसनमा बेसको कन्सन्ट्रेसन धेरै भइदियो भने कुन मेकानिजमबाट जान्छ त E2 बाट त्यो भएर if concentration of alcoholic base is high it proceeds through E2 mechanism भन्ने सिंगल स्टेप को देखाउने अनि if the concentration of alcoholic base is low then it proceeds through के E1 mechanism भनेर आयनाइज गरेर लाने अनि दुईटामा दुईटै किसिमको प्रोडक्ट बन्छ भनेको एउटा लेस सब्स्टिट्युटेड बन्छ एउटा मोर सब्स्टिट्युटेड बन्छ त्यो भएर मोर सब्स्टिट्युटेड इज द मेजर प्रोडक्ट लेस सब्स्टिट्युटेड माइनर प्रोडक्ट भनेर लेखेर देखाउने इज इट क्लियर हजुर सर यही अहिले भनेको क्वेशनमा यहाँ सुन यही भनेकै क्वेशनमा त्यो अस्ति दिएको क्वेशनहरुमा पनि छ के सोध्छ भने when 2-bromo 2-methyl butane reacts with alcoholic base सुन है when 2-bromo 2-methyl butane reacts with alcoholic base then 72% of the product is 2-methyl 2-butene and 28% of the product will be 2-methyl 1-butene. Why भनेर सोध्यो भने के लेख्छ त अब क्वेशन सुनाए when 2-bromo 2-methyl butane this is the substrate 2-methyl 2-bromo butane देखिन्छ नि यहाँ हजुर यस सर यसैलाई यो टर्सरी ब्युटोक्साइड नराखिकन टर्सरी ब्युटोक्साइड राख्यो भने मोर बल्की भयो त्यो भएर छेउको नतानेर बीचको नतानेर छेउकै तान्ने भयो पोसिबिलिटी नै हरायो हजुर यसको ठाउँमा नर्मल इथानोल राखेर गर्यो भनेको के अल्कोहलिक बेस राखेर अल्कोहल यो पनि हो नि त अल्कोहलिक बेस हो बल्की अल्कोहलिक बेस हैन कि नर्मल अल्कोहलिक बेस राखेर
हजुर त्योबाट के भन्यो भने what happens when 2-bromo-2-methyl-butane reacts with alcoholic base, the major product will be, or 72% of the product will be 2-methyl-2-butene and 28% product will be 2-methyl-1-butene. Why? भन्यो भने के लेख्ने? जेडसेफ रुल अनुसार अनि के लेख्नु पर्यो भने during elimination reaction either it proceeds through E1 mechanism or E2 mechanism, there is possibility for the formation of two multiple product, and according to what? Sherzev rule. According to Sherzev rule के हुनु पर्यो? The more substituted alkene is the major product, therefore this is the major product, or 72% of the product will be this one, and this will be the minor product, which is 28% will be this भनेर लेख्नु पर्यो. बुझ्छ? हजुर सर बुझेन? पोजिसनबाट प्र्याक्टिस गरेर यहाँ अनि मैले यहाँ अर्को हेर है तिमीहरूलाई म यहाँ भनिदिन्छु. अब डिफरेन्समा एकैचोटि E1 र E2 सकाउँछ अर्को सजिलो हुन्छ. ओके डिफरेन्स हेर. अब अल्काइल हेलाइडको स्ट्रक्चरमा हेर्यो भने के हुन्छ? अल्काइल हेलाइडको स्ट्रक्चरमा दुवैको E1 र E2 दुवैको रेट कुनमा बढी हुन्छ त? टर्सरीमा. यो लेखेको पहिलो पोइन्ट त क्लियर छ डिफरेन्समा छैन? अनि यो न्यूक्लियोफाइल होइन बेस है. यहाँ न्यूक्लियोफाइल भएछ, म अहिले करेक्सन गरिदिन्छु. यो बेस हो. न्यूक्लियोफाइल भन्दा नि त्यसलाई बेस भन्छ. बेसको कन्सन्ट्रेसन के हुनु पर्यो? E1 मा बढी हुनु पर्यो कि E2 मा बढी हुनु पर्यो? E2 मा. therefore high concentration of strong base and weak base भयो नि हुन्छ भनेर लेखेको. इज इट क्लियर? यस सर. अनि मेकानिजम E2 कति स्टेपमा जान्छ? one step. अनि अर्को 2 स्टेप. त्यो पनि बुझ्छ होला. अनि यो कार्बोक्याटायन बनेर जान्छ, यो ट्रान्जिसन स्टेट बनेर जान्छ. अरु यो एन्टी कोप्लानर भन्ने बुझेन भने नि यो ट्रान्जिसन स्टेट बनेर जान्छ, यो कार्बोक्याटायन बनेर जान्छ. ठीक छ? हजुर. अनि यहाँ एउटा चीज मैले बिर्से यहाँ स्लाइडमा देखाउन. if there is possibility for the formation of carbocation, यो E1 मा के पनि बन्न सक्छ त? rearrangement product बन्न पनि सक्छ. Again, if the rearrangement product is obtained, the major product governed will be on the basis of what? Totally orientation will be governed on the basis of what? Sherzev rule. अनि रेट र यो दुईटैको कन्सन्ट्रेसन मा डिपेन्डेन्ट हुने भएको भएर रेट इक्वल्स टु k * rx * बेस. दिस इज k * rx. ओके. अनि सल्भेन्टको यसमा चाहिँ पोलर प्रोटिक सल्भेन्ट हो भने यो पोलर प्रोटिक सल्भेन्टले फेभर गर्दैन. पोलर केले सपोर्ट गर्छ त? एप्रोटिक सल्भेन्टले सपोर्ट गर्छ भन्ने कामसम्म चाहिँ जान्नु पर्यो. इज इट क्लियर? हजुर. कि बुझा छैन भन त? बुझ्छ सर. यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? नाइ सर. छैन. अब तिमीले सब्स्टिट्युसन बुझा छ भने यो पनि बुझ्छ. सब्स्टिट्युसन बुझेन भने गाह्रो हुन्छ. त्यति हो. सब्स्टिट्युसनसँग कम्पेयर गर्न सजिलो हुन्छ भनेर मैले लेखेको. अनि यो पोइन्ट चाहिँ यहाँ हेर है. तिमीलाई यो पछाडीको यो स्लाइडमा भएको चीज छ नि यो. हजुर. यो चाहिँ के भने तिमीलाई मैले स्टेटजेब रुल पनि कहिलेकाहीँ होल्ड नगर्ने कन्डिसन हुन सक्छ भनेर देखाएको हो. तिमीले नर्मली अहिले सिलेबसले हामीलाई डिफाइन गर्न खोजेको के भने त्यो स्टेटजेब रुलको अगेन्स्टमा गएर प्रोडक्ट बनाउने खालको सोधे होइन. त्योबाट हामी सबै इथेनोल युज गरेर गर्छौं. इथेनोल भनेको बल्की बेस होइन. देयरफोर टोटली प्रोडक्ट फर्म विल बी अन द बेसिस अफ व्हाट? स्टेटजेब रुल. नेभर कन्फ्युज. अनि तर स्टेटजेब रुलै एक्सप्लेन गर्न सोधेछ भने के गर्ने भने स्टेटजेब रुलको स्टेटमेन्ट लेख्ने, यो फ्लो चार्ट देखाउने. यो फ्लो चार्ट देखाइसकेपछि sometimes स्टेटजेब रुल may not hold good whenever the base is bulky and if there is possibility for the formation of what? Conjugated diene भन्ने दुईटा पोइन्ट चाहिँ लेख्ने. इज इट क्लियर? हजुर सर. ओके. अब एलिमिनेसनमा अर्को डिहाइड्रेसन अफ अल्कोहल पनि एलिमिनेसन हो. के को एलिमिनेसन पढ्ने? अनि सबस्ट्रेटमा चुज गर्दाखेरि के को एलिमिनेसन हेर सबैमा हेर त. हेलो अल्केन. अल्काइल हेलाइडको हेर्यो. त्योबाट यसलाई के भन्छ भने डिहाइड्रो हेलोजिनेसन रिएक्सन पनि भन्छ. किन? हाइड्रोजन र हेलोजिन गएर. अनि यो अहिले पढिरहेको रिएक्सनलाई 1,2 एलिमिनेसन रिएक्सन पनि भन्छ. किन? अल्फा हाइड्रोजन अनि एडजसेन्ट पोजिसनबाट हाइड्रोजन र हेलोजिन रिलिज हुने भएको भएर 1,2 एडजसेन्ट पोजिसनबाट है. एउटा 1 भयो भने त्यससँगैको 2 हुन्छ नि त नम्बरिङ गर्दा. हजुर. त्यो भएर यसलाई 1,2 एलिमिनेसन पनि भन्छ. के पनि भन्छ अर्को?
डिहाइड्रोहेलोजिनेसन रियाक्सन पनि बन्यो है। अब हामी अहिले पढ्न लागेको के भने डिहाइड्रेसन भन्यो यहाँ हेर। डिहाइड्रेसन पनि एलिमिनेसन रियाक्सन नै हो। डिहाइड्रेसन रियाक्सन इज अल्सो एलिमिनेसन रियाक्सन। इन केस अफ डिहाइड्रेसन नामबाटै क्लियर छ हेर त। डिहाइड्रोहेलोजिनेसन भन्दा गर्दाखेरि यु विल रिमुभ हाइड्रोजन एन्ड हेलोजन फ्रम द एडजेसेन्ट पोजिसन इजन्ट इट? हजुर Yes, sir. In case of dehydration reaction, you will remove water molecule from OH group from the alcohol. Hey, OH लाई OH2 plus बनाउँछ अनि रिलिज गर्छ। Therefore, removal of water molecule from the substrate so as to produce the unsaturated product is called dehydration. And dehydration of alcohol is carried out in presence of mineral acid. यो स्टेप चाहिँ यो बाट बुझाउँछु र अलि क्लियर हुन्छ तिमीहरुलाई यहाँ र यो रियाक्सन। Can you see this second slide? यो पछाडीको तलको रियाक्सनहरु देख्छ स्टेप 1 2 3 लेखेको। हजुर अब यहाँ डिहाइड्रेसन भनेको के रहेछ भने सबस्ट्रेटबाट वाटर मोलिक्युल एलिमिनेट हुने रियाक्सनलाई के भन्दो रहेछ रे? नाममा आयो नि त। डिहाइड्रेसन भनेको रिमुभल अफ वाटर मोलिक्युल। रिमुभल हुने चीजलाई एलिमिनेसन बनायो नि त अघि हो कि हैन? हजुर त्यो भएर डिहाइड्रेसन इज अल्सो एलिमिनेसन रियाक्सन। अब यो रियाक्सनमा हेर पहिला के हुन्छ? अलवेज डिहाइड्रेसन के को प्रेजेन्समा गराउँछ भने मैले इट इज क्यारिड आउट इन प्रेजेन्स अफ के? मिनरल एसिड। तिमीहरूले पढाछ नि सल्फ्युरिक एसिड राखेर इथानोल तताएको भनेर प्लस 2 तिर पढायो नि त, डिप्लोमातिर पढायो हैन? त्यही रियाक्सन। डिहाइड्रेसन भनेको वाटर मोलिक्युल एलिमिनेसन गराउने अनि त्यो गराउन इट इज अलवेज क्यारिड आउट इन प्रेजेन्स अफ मिनरल एसिड है। H+ सजिलोसँग प्रोड्युस गर्ने एसिड भनेको त्यो HCl H2SO4 भनेको। अब रियाक्सन कसरी जान्छ भने यहाँ पहिलो स्टेपमा यो अल्कोहलमा भएको अक्सिजन छ कि छैन? मेकानिजम सम्झ है। पहिलो स्टेपमा के हुन्छ भने अल्कोहलमा अक्सिजन हुन्छ हुँदैन? त्यो अल्कोहलमा भएको अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ हुँदैन? हेर त 6 वटा इलेक्ट्रोनमा यही देखाइदिएको 1 2 3 4 5 6 दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन? त्यही लोन पेयर अफ इलेक्ट्रोनले यो H+ मा अट्याक गर्छ। यो H+ कहाँबाट आयो? मिनरल एसिडबाट। त्यो भएर मिनरल एसिड नराखिकन रियाक्सन गराउँछु भने पनि हुँदैन थियो। किनभने पहिलो स्टेपमै के चाहिन्छ? मिनरल एसिड प्रोटोनेसन गराउनुपर्छ। प्रोटोनेसन गराउनको लागि मिनरल एसिड चाहियो। देयरफोर दिस लोन पेयर अफ इलेक्ट्रोन विल अट्याक अन दिस H+। इज इट क्लियर? हजुर अनि एमा हिर्काइसकेपछि यसले त इलेक्ट्रोन पायो नि त। त्यो भएर हाइड्रोजनमा भएको पोजिटिभ चार्ज न्युट्रलाइज भयो। तर इलेक्ट्रोन कसले दियो त? त्यो भएर पोजिटिभ चार्ज केमा आउने भयो? अक्सिजनमा। अक्सिजनमा। त्यो भएर CH3 नै छ, CH2 नै छ, O नै छ अनि यो O सँग गएर एउटा हाइड्रोजन पहिल्यै थियो अर्को हाइड्रोजन यहाँ जोडियो। Since this oxygen donate lone pair of electron to this particular proton, positive charge will be deposited on what? This oxygen. अक्सिजन। यो बाट यो लेखेको बुझ्छ? हजुर यो रियाक्सनको पहिलो स्टेप भनेको के हो भने दैट इज प्रोटोनेसन स्टेप है। प्रोटोनेसन। अब प्रोटोनेसन भइसकेपछि अक्सिजन भनेको त मोर इलेक्ट्रोनेगेटिभ हो नि? अनि मोर इलेक्ट्रोनेगेटिभ स्पेसिसमा पोजिटिभ चार्ज सेन्ट्रलाइज भएको कम्पाउन्ड स्टेबल होला? हैन। त्यो भएर के हुन्छ भने यो शेयर पेयर अफ इलेक्ट्रोन चाहिँ कसले लान्छ त? आफू अनस्टेबल भइसकेपछि यो अक्सिजनले अब लिएर जान्छ। भनेको यहाँनिरको शेयर गरेको इलेक्ट्रोन अक्सिजनको इलेक्ट्रोनेगेटिभिटीको कारणबाट यो पोजिटिभ चार्ज न्युट्रलाइज गर्नको लागि अब 10 मिनेटमा यो अफ हुन्छ रे। अफ भयो भने आज जति हुन्छ त्यति पढौँ, अर्को दिन पढाउँला है मैले। अब यहाँ यो मेकानिजम चाहिँ भ्याइन्छ। जस्तो यो अक्सिजनमा पोजिटिभ चार्ज भयो, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भएको कारणबाट के भयो भने यसमा पोजिटिभ चार्ज डेभलप हुनु भनेको त्यो बडी स्टेबल होइन। देयरफोर शेयर पेयर अफ इलेक्ट्रोन आफूतिर तान्छ। आफूतिर तानेर गयो भने यो अक्सिजनमा भएको पोजिटिभ चार्ज न्युट्रलाइज भएर वाटर बन्यो, H2O बन्यो। अनि यसले इलेक्ट्रोन यहाँको इलेक्ट्रोन त अक्सिजनले लग्दियो नि त।
त्यो भएर यो कार्बनमा के आयो पोजिटिभ चार्ज आयो therefore सेकेन्ड स्टेप के रहेछ त फर्मेसन अफ कार्बोक्याटायन बाइ लस अफ वाटर भनेको इज इट क्लियर Yes, sir. अब त्यो भएपछि के भयो त फर्स्ट स्टेपमा प्रोटोनेसन भयो सेकेन्ड स्टेपमा लस अफ वाटर भयो थर्ड स्टेपमा के हुन्छ भने अब यसमा त पोजिटिभ चार्ज आयो नि त हजुर अनि तिमीहरूले H2SO4 युज गरे भए SO4 माइनस त सोलुसनमा छ नि हजुर सर अनि HCl युज गरे भए Cl माइनस त सोलुसनमा छ नि हजुर अथवा वाटरले एब्स्ट्राक्सन गर्ने हुन्छ त्यसले के गर्छ भने यहाँनिर भएको हाइड्रोजन एडजसेन्ट पोजिसनमा भएको हाइड्रोजन तान्दिन्छ एडजसेन्ट पोजिसनमा भएको हाइड्रोजन अथवा यही वाटरले तान्छ भने नि हुन्छ त्यो एनायनिक स्पेसिसले हाइड्रोजन तान्यो भने यो हाइड्रोजनमा भएको इलेक्ट्रोन चाहिँ कहाँ हुने भयो त अघि जस्तो अर्को बन्डमा शिफ्ट हुने भयो त्यो भएर अल्किन बन्ने भयो वाटर मोलिक्युल पनि एलिमिनेट हुने भयो दिस इज कल्ड एलिमिनेसन रिएक्सन बुझ्यो मैले लेखेको हजुर सर त्यो लास्ट स्टेप एकचोटि भन्दैन नि यो लास्ट स्टेपमा के भयो भने यहाँबाट निस्केको H2O ले भने पनि हुन्छ अथवा सोलुसनमा भएको एनायनिक स्पेसिसले भने नि हुन्छ एनायनिक स्पेसिसले के भयो भने यो एडजसेन्ट पोजिसनमा भएको हाइड्रोजनलाई एब्स्ट्राक्सन गर्ने भयो हजुर बुझ्यो हजुर हजुर अनि यो हाइड्रोजन तान्दाखेरि नेगेटिभ चार्जले तान्ने भएको कारणबाट हाइड्रोजनको प्लस तान्नु पर्यो अनि प्लस तान्दाखेरि यहाँ भएको इलेक्ट्रोन चाहिँ के हुने भयो भने यो पोजिटिभ चार्ज भएको कार्बनतिर शिफ्ट हुने भयो त्यो भएर यो अघि जस्तो पोजिटिभ चार्ज पनि न्युट्रलाइज हुने भयो अनि यहाँको H पनि निस्केर जाने भयो अनि प्रोडक्ट बन्ने भयो भनेको यो हजुर सर बुझेँ त्यो भएर यहाँनिर अहिले मैले बुझाउन खोजेको के भने डिहाइड्रेसन अफ अल्कोहल इज सिम्पली रिमुभल अफ वाटर मोलिक्युल or removal of hydroxide ion by producing OH2 plus in the alcoholic molecule is called dehydration, or simply removal of water molecule from the alcohol is from the substrate is called dehydration. And dehydration of alcohol is carried out by using mineral acid, and the steps are lone pair of oxygen attack on H plus so as to produce strong leaving group OH2 plus. पहिलो स्टेपमा यसले एमा गराउँछ र OH2 plus बनाउँछ, thus obtain strong leaving group detached from the substrate producing carbocation. मोर इलेक्ट्रोनेगेटिभ स्पेसिसमा पोजिटिभ चार्ज अनस्टेबल हुने भएको कारणबाट यो छुटेर जान्छ र थर्ड स्टेपमा एनायनिक एब्स्ट्राक्ट हाइड्रोजन प्रोड्युसिङ द प्रोडक्ट. दिस इज द थर्ड स्टेप. इज इट क्लियर? कि बुझेन? बुझेँ सर एकचोटि स्टेप 3 फेरि बुझाइदिन्छु न, अघि नेट डिस्टर्ब भयो मेरो. यहाँ है यो पहिलो स्टेपमा के हुन्छ भने मिनरल एसिडमा भएको H+ लाई अक्सिजनमा भएको लोन पेयरले अट्याक गरेर OH2 प्लस बनाउँछ. अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन दिस विल अट्याक अन दिस H+ and positive. Since this H+ gain electron, this will be neutralized, but the electron will be contributed from oxygen, therefore oxygen will be a positive charge on it. हजुर. And since oxygen is more electronegative atom, the presence of positive charge on oxygen is unusual. Therefore, shear pair of electron with carbon is attracted towards oxygen, so that this water molecule get detached from this. So this shear pair of electron is abstracted, is moving towards oxygen. This carbon will have one electron deficient, so that it will be a positive charge on it. Okay. When using the anionic, while using the anionic, that is mineral, while using the mineral acid, the anionic species will be in the solution. For example, when you use HCl, there will be Cl minus in the solution. Whenever you use H2SO4, there will be sulfate ion in the solution, and that sulfate ion will abstract this hydrogen. And when anionic species abstract hydrogen, they will abstract H+ ion. It means this electron, this shear pair of electron, they will leave behind, and the shear pair of electron will sit in this position to neutralize this positive charge. Therefore, this neutral
unsaturated alkyl is produced along with liberation of mineral acid भनेको हजुर सर बुझेँ है त्यो भएर यो मेकानिजममा डिहाइड्रेसन के हुन्छ भने दिस इन फर्स्ट स्टेप देयर विल बी प्रोटोनेसन स्टेप इन सेकेन्ड स्टेप द that is the OH2 plus so produced will detach, and in third step there will be abstraction of what hydrogen producing the product. बुझ्छ मैले भनेको हजुर अनि मैले स्पेसिफिक रियाक्सनहरु लेख्दिएको छु हेर त यहाँ स्पेसिफिक रियाक्सनहरु छ यसलाई एकपल्ट हेर म अर्को पल्टै बुझाइदिन्छु है तिमीहरुलाई म स्लाइड चाहिँ पठाइदिन्छु हस् सर अनि तिमीहरुले एकपल्ट यो तीनटा रियाक्सनहरु छ यो रियाक्सनहरु एकपल्ट तिमीहरु स्टडी गर अनि बाँकी भएको चीज चाहिँ म नेक्स्ट टाइम एक्सप्लेन गर्दिनला हुन्छ हस् हुन्छ जानी हस् सर ल अर्को क्लास कहिले लिने म म्यानेज गरेर ल्याउला अनि त्यसपछि यो टपिक्सहरु सकाइसकेपछि ग्रुप बी मा भएको तीनटा टपिक सकिन्छ अनि अब ग्रुप ए पढेर अनि त्यो बाँकी भएको दुईटा टपिक्सहरु पछि पढौँला है हस् ल अरु काम मैले फेरि अर्को पल्टै गरौँला ओके बाइ बाइ सर बाई सर नाइस